ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्तु गुरवे तस्मै श्रेष्ठदेव स्वरूपिणे यस्य वाक् सकलं हन्ति विषं संसार संज्ञकम्। योग ऋषि स्वामीजी महाराज र आयुर्वेद शिरोमणि आचार्य श्री महाराजमा नमन गर्दछु। हामीलाई श्री हरि श्री मदाद्य शंकराचार्य विरचित विवेक चूडामणिको स्वाध्याय गराउँदै आउनुभएका श्री केदारेश्वर महादेवमणि सेवा आश्रमका पीठाधीश परम श्रद्धेय स्वामीजी महाराज तथा आचार्य श्री जोशी गुरुजीमा नमन बन्दन गर्दै म स्वागत गर्दछु। स्वागत छ गुरुदेव। आज मिति 2079 भाद्र 17 गते पतञ्जलि योग समिति नेपालको अन्तर्राष्ट्रिय डिजिटल मञ्च योग चौतारीद्वारा आयोजित अध्यात्म संस्कारको 482औं एवं विवेक चूडामणि स्वाध्यायको 39औं श्रृङ्खलामा पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य एवं योग चौतारीका संयोजकज्यू, अध्यात्म संस्कारका संयोजकज्यू तथा अन्य पदाधिकारीज्यूहरू, प्रविधिमा रहेर महत्त्वपूर्ण कार्य गरिरहनुभएका दिव्यजनहरू, जुम तथा फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी सत्संग प्रेमीहरूमा नमन गर्दै म स्वागत गर्दछु। स्वागत छ। अब आजको यस श्रृङ्खलालाई दीप प्रज्वलन गरी शुभारम्भ गरिदिनु हुन अस्ट्रेलियाबाट आदरणीय श्री राधिका ढकालज्यूलाई सविनय अनुरोध गर्दछु र साथै बालकोट योग साधना केन्द्रका योग साधकज्यू श्री भोपाल भट्टराईज्यूको 82औं शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई पनि दीप प्रज्वलित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ श्री राधिका ढकालज्यू एवं श्री भोपाल भट्टराईज्यू र सम्पूर्ण दीप प्रज्वलनकर्ताहरूमा धन्यवाद दिन चाहन्छु। र आज बालकोट योग साधना केन्द्रका योग साधकज्यू श्री भोपाल भट्टराईको 82औं शुभ जन्मोत्सवको उपलक्ष्यमा यहाँको दीर्घायु, सुस्वास्थ्य र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब आजको स्वाध्यायलाई अगाडि बढाइदिनु हुन परम श्रद्धेय स्वामीजी महाराजज्यूलाई पुनः स्वागत गर्दै म विनम्र अनुरोध गर्दछु। हरि ओम। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 ॐ शुक्ला ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीम् वीणा पुस्तकधारिणीमभयदाम् जाढ्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां यं शैवाः समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। धन्यवाद। पतंजलि योग समिति योग चौतारी को आयोजन में आयोजित अध्यात्म संस्कार को आज को कार्यक्रम को संचालिका माता उर्मिला पाठक जो कार्यक्रम लाई दीप प्रज्वलन गरी समुद्घाटन गर्नुहुने राधिका ढकाल जो त्यस्तै आज जन्मदिन सहित दीप प्रज्वलन गर्नुहुने गोपाल प्रसाद भट्टराई जो यहाँलाई धेरै धेरै धन्यवाद। जन्मदिन को अवसर में मंगलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र पतंजलि योग चौतारी योग समिति को तर्फबाट दीर्घायु सुस्वास्थ्य र उत्तरोत्तर प्रगति को चाहना भगवान मां भक्ति लागी रहोस्। ओम इन्हें शुभकामना समुपस्थित स्वाध्याय सत्संग प्रेमी महानुभावहरू र स्नेहमयी भक्तिमयी मातृशक्ति सबैमा हार्दिक स्वागत र नमस्कार। विवेक चूड़ामणि में स्थूल शरीर को विषय में भगवान शंकराचार्य जी ले
बताउँदै हुनुहुन्छ। यो स्थूल शरीर कस्तो छ त? त्वङ्मांश रुधिर स्नायु मेदो मज्जास्थि संकुलम पूर्णं मूत्रपुरीषाभ्याम स्थूलम निन्द्यमिदम वपुः। यो स्थूल शरीर मा चोखो भनेको केही पनि छैन, काम लाग्दो केही पनि छैन। बाहिरबाट जति सुन्दरता देखाउने प्रयास गरे पनि वास्तविकतालाई जो उसको वास्तविकता छ त्यो वास्तविकतालाई हटाउन त सकिँदैन। अब 90औं श्लोक रहेछ आज। 90औं श्लोकमा यसै विषयमा भनिएको छ। ल अब जो आजको आवृत्तिमा हुनुहुन्छ, आजको आवृत्तिमा कमला तुम्साजी हजुरले आवृत्तिमा रहनु होला। पञ्चीकृतेभ्यो भूतेभ्यः पञ्चीकृतेभ्यो भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नमिदं स्थूलम् भोगायतनमात्मनः अवस्था जागरस्तस्य स्थूलार्थानुभवो यतः पञ्चीकृतेभ्यो भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नमिदं स्थूलम् भोगायतनमात्मनः अवस्था जागरस्तस्य स्थूलार्थानुभवो यतः पञ्चीकृतेभ्यो भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नमिदं स्थूलम् भोगायतनमात्मनः अवस्था जागरस्तस्य स्थूलार्थानुभवो यतः। ठिक छ, तर फेरि भन्नु पर्यो। पञ्चीकृतेभ्यो भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नमिदं स्थूलम् भोगायतनमात्मनः अवस्था जागरस्तस्य स्थूलार्था
स्थूलार्थानुभवो यतः। ओम गुरु। दीर्घलाई दीर्घ भन्नुपर्छ। स्थूलेभ्यः पूर्वकर्मणा पंचीकृतेभ्यः भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नम इदं स्थूलम भोगायतनम आत्मनः अवस्था जागरस्तस्य स्थूलार्थानुभवो यतः। इदं शरीरं पंचीकृतेभ्यः स्थूलेभ्यः भूतेभ्यः समुत्पन्नम। यो शरीर पंचीकृत स्थूल भूतबाट उत्पन्न भएको। स्थूल भूत यानी पंचमहाभूत। स्थूल पंचमहाभूत, पंचीकृत पंचमहाभूत। पंचीकृत पहिला आइसकेको छ। पंचीकृत भनेको प्रत्येक भूतमा अन्य भूतका एक एक अंश सम्मिलित छन्। पृथ्वीमा जल तेज वायु आकाश सम्मिलित छ। आकाशमा पृथ्वी जल तेज आकाश सम्मिलित छ। आकाशमा पृथ्वी जल तेज वायु सम्मिलित छ। यसैलाई भनिन्छ पंचीकृत। तो पंचीकृत पंचमहाभूतबाट बनेको अर्थात पृथ्वी जल तेज वायु आकाशबाट बनेको शरीर र साथमा पूर्व कर्मणा, पूर्वको कर्मको अनुसार बनेको। पूर्वमा जस्तो कर्म गरेको थियो त्यसै अनुसार शरीर बन्यो। पुण्य कर्म गरेको थियो भने धेरै पुण्य कर्म गरेको थियो भने देव आदि योनि मिल्यो। धेरै पाप कर्म गरेको थियो भने कीट पतंग आदि योनि मिल्यो। पुण्य पाप बराबर गरेको थियो, पुण्य पनि गरेको थियो पाप पनि गरेको थियो भने मनुष्य योनि मिल्यो। मनुष्य योनिमा धेरै विषयलोलुप बनेको थियो भने रोगी शरीर मिल्छ। स्वकर्म अनुसार, पूर्वको कर्मको अनुसार पंचमहाभूतबाट उत्पन्न भएको यो शरीर के हो? आत्मनः भोगायतनम। भोगायतनम आत्मनः। आत्मन शब्दको अर्थ जीवात्मा। जीवात्मा को भोगायतन, भोग को स्थान अरे शरीर। जीवात्मा को भोग को स्थान। शुद्ध आत्मा होइन है। शुद्ध आत्मा को भोग को आयतन होइन, जीवात्मा को भोग को आयतन। जीवात्मा को अर्थ जसले शरीरलाई, शरीर प्रति जसको सम्बन्ध भयो भने जीवात्मा भयो।
शुद्ध आत्मा भोग्दैन। यद्यपि आत्मा त सर्वथा अकर्ता अभोक्ता हो। आत्मामा कर्तृत्वपना भोक्तृत्वपना रहँदैन। तर पनि यहाँ भोगायतनम आत्मनः भन्नुको आशय के हो भनेदेखि अज्ञानको कारणले जब अहंकार उत्पन्न हुन्छ त्यो बेलामा वो जीव बन्दछ और जीव बनेपछि वो कर्म गर्न थाल्छ। कर्म गर्यो भने भोक्ता पनि बन्न थाल्छ। अनि वासनाहरू उदय हुन्छन्। अनि वो भोगको कारण बन्छ। यो शरीर त्यही जीवात्माको भोगको आयतन हो, स्थान हो। आयतन यानी स्थान, आधार, आश्रय। यानी पूर्व कर्म को अनुसार पंच महाभूतबाट बनेको यो शरीर जीवात्मा को भोग को आश्रय हो। र यसमा 3 अवस्था मुख्य छन्। के जागरः हैन। तो जागरः यो जाग्रत अवस्था पनि हुन्छ, यसको स्वप्नावस्था पनि हुन्छ, सुषुप्ति अवस्थामा पनि आउँछ। र जाग्रत अवस्थामा चाहिँ स्थूलार्थानुभवः, स्थूल पदार्थहरूको अनुभव गर्दछ। जाग्रत अवस्थामा यो शरीरको माध्यमबाट भन्न सकिन्छ, यो शरीरको माध्यमबाट जीवात्माले स्थूल पदार्थको भोग गर्छ। यसरी अब के निश्चय भयो भने यो जन्ममा, वर्तमान जन्ममा गरिएका जुन कर्म हुन्, शुभ अशुभ पुण्य पाप जस्ता सुकै कर्म गरिए तापनि अग्लो जन्मको कारण बन्दछन्। पूर्व जन्ममा हामीले जस्ता कर्म गर्यौं त्यस्तै अनुसार अहिलेको हाम्रो जन्म भयो। तो यसरी बुझ्नु पर्यो, वर्तमान जन्म पूर्व जन्ममा गरिएको कर्मको परिणाम हो। अब यो जन्ममा गरिएको कर्मको परिणाम अर्को जन्ममा प्राप्त हुन्छ। यदि निष्कामता भएन भने कर्म समर्पण भएन भने को फलको प्रति अति आसक्ति भयो भने यो जन्म अर्को जन्मको कारण बन्दछ। बिउ यसै जन्ममा रोपिन्छ, अर्को जन्मको बिउ। मृत्युको पश्चात केही समय जीवात्मा सूक्ष्म शरीरमा रहन्छ अनि
पूर्व जन्ममा गरिएको पूर्व जन्मको शरीरले गरेको कर्मको फलको भोग्नको लागि फेरि ती स्थूल भूतहरूलाई संग्रह गरेर उसमा प्रविष्ट भएर नवीन शरीर धारण गर्दछ। यही स्थूल शरीर नै कर्मको फलको भोगको साधन हो हैन। यो स्थूल शरीर भएन भने कर्मको फल भोग्न सकिँदैन, सम्भव हुँदैन। तर यहाँ के भनियो, अवस्था जागरस्तस्य स्थूलार्थानुभवो यतः। यो स्थूल शरीरको जुन उपलब्धि हो या भनौं यो स्थूल शरीरको जुन प्रत्यक्ष अनुभव हो त्यो जाग्रत अवस्थामा मात्रै हुन्छ। स्थूल शरीरको प्रत्यक्ष अनुभव, स्थूल शरीरबाट भोगिने विषयको अनुभव मुख्य रूपमा जाग्रत अवस्थामा मात्रै सम्भव हुन्छ। स्वप्न आदिमा हुँदैन, सुसुप्तिमा हुँदैन। यही स्थूल शरीरद्वारा जाग्रत अवस्थामा नै अन्य पदार्थहरूको विषयहरूको अनुभव हुन्छ, सुख दुःख आदिको अनुभव हुन्छ। स्वप्न सुसुप्तिमा हुँदैन। तो यसरी स्थूल शरीरको वर्णन गरियो। यो स्थूल शरीरमा तादात्म्य गर्नाले नै जीव अनेक वस्तुहरूको भोग भोग्दछ। यो अर्को श्लोकमा बताइयो। 91 श्लोकको उच्चारण गरौँ है। बाह्येन्द्रियैः स्थूल पदार्थ सेवाम् बाह्येन्द्रियैः स्थूल पदार्थ सेवा स्रक्चन्दनस्त्र्यादि विचित्र रूपाम् सक्चन्दनस्त्र्यादि विचित्र रूपा करोति जीवः स्वयमेतदात्मना करोति जीवः स्वयमेतदात्मना तस्मात् प्रशस्तिर्वपुषोऽस्य जागरे तस्मात् प्रशस्तिर्वपुषोऽस्य जागरे बाह्येन्द्रियैः स्थूल पदार्थ सेवाम् स्रक्चन्दनस्त्र्यादि विचित्र रूपाम् करोति जीवः स्वयमेतदात्मना तस्मात् प्रशस्तिर्वपुषोऽस्य जागरे। बाह्येन्द्रियैः स्थूल पदार्थ सेवा स्रक्चन्दनस्त्र्यादि विचित्र रूपा करोति जीवः स्वयमेतदात्मना तस्मात् प्रशस्तिर्वपुषोऽस्य जागरे। बाह्येन्द्रियैः स्थूल पदार्थ सेवाम्
आओ आओ। स्रक चंदन स्त्री आदि विचित्र रूपाम करोति जीवः स्वयं एतदात्मना तस्मात् प्रशस्तिः वपुषः अस्य जागरे। एतदात्मना, एतत् यानी यो शरीर, यो शरीर का साथमा आत्मत्व भावलाई लिएर अर्थात शरीरलाई नै आफू सम्झेर शरीरको प्रति अति आसक्त भएर एतदात्मना को अर्थ हो। एतत् आत्मना, एतत् यो शरीर प्रति आत्मभाव राखेको कारणले, यो शरीरमा नै आत्मभाव राखेको प्रबलता गर्नको कारणले शरीर प्रति अति आसक्त भाव भएको कारणले जीवले के गर्छ त भन्दाखेरि स्रक चन्दन स्त्री आदि विचित्र रूपाम स्थूल पदार्थ सेवाम करोति। स्रक यानी माला, चंदन यानी उपलक्षण हुने। माला शब्द को अर्थ धेरै प्रकारका श्रृंगारका वस्तुहरू आभूषण आदि। चंदन को अब स्रक आदिले बाह्य शरीर बाहिर धारण गर्ने अलंकार आभूषण भए, चंदन शब्दले शरीर को छालालाई सजाउने पदार्थहरू भए। चंदन यानी लेपन का पदार्थहरू। र स्त्री को लागि पुरुष को लागि स्त्री यानी कामना वासना संबंधी विषय का भोगहरू आदि विचित्र रूपाम, विचित्र प्रकार का स्थूल पदार्थ सेवाम, है ना, स्थूल पदार्थहरूको सेवन बाह्येन्द्रियैहि करोति, बाह्येन्द्रिय को माध्यमले गर्दछ। यानी यो जीव बाह्य इंद्रिय को माध्यमले स्रक चंदन स्त्री आदि विचित्र प्रकार का बाह्य पदार्थहरूको सेवन गर्दछ। बाह्य स्थूल पदार्थहरूको उपयोग गर्दछ, सेवन गर्दछ। यो कुन अवस्थामा गर्दछ भन्दाखेरि जाग्रत अवस्थामा गर्दछ। तस्मात् प्रशस्तिः अस्य वपुषः जागरे। अस्य वपुषः प्रशस्तिः जागरे, यश शरीर को, अस्य वपुषः यानी यश शरीर को, प्रशस्ति यानी प्रत्यक्षता यदि प्रधानता, यो शरीर को प्रधानता चाहिँ जागरे, जाग्रत अवस्थामा हुन्छ। अर्थात जाग्रत अवस्थामा स्थूल शरीर को अनुभूति हुन्छ, यसको प्रसिद्धि हुन्छ, यसको प्रधानता रहन्छ। यसै जाग्रत अवस्थामा नै शरीर प्रति अति तादात्म्यता को कारणले यो जीव
भोग भोग्दछ विषयहरूको। र यो जुन तादात्म्य हुन्छ, जीवको शरीरमा जुन तादात्म्य हुन्छ, स्वप्नावस्थामा हुँदैन। स्वप्नावस्थामा त यो शरीरलाई छोडेर कहाँ गएको छ थाहा हुँदैन। स्वप्नावस्थामा जीवको शरीरका साथमा, यो स्थूल शरीरका साथमा तादात्म्य रहँदैन। र सुसुप्ति अवस्थामा त न कुनै शरीरका सूक्ष्म शरीरका साथमा पनि सम्बन्ध छैन। त्यसकारणले यो जागृत अवस्थामा नै जीवको यो शरीरका साथमा अति तादात्म्य रहन्छ र स्थूल शरीरका साथमा तादात्म्य भएको कारणले श्रकचन्दन आदिको व्यवस्था गर्छ। श्रकचन्दन आदिको पछि पर्दछ। यसको अर्थ यो पनि हुन्छ, श्रकचन्दनको मतलब श्रक यानी माला यानी श्रृंगार आदिको, अथवा श्रक यानी श्रक मालाको काम के हो? जप गर्नु। स्थूल शरीरबाट जप हुन्छ। जप गर्नु, भगवानको नामको जप गर्नु, चन्दन धारण गर्नु। अनि यो शरीरको आफ्नो संप्रदायको हिसाबले आफ्ना आफ्ना संप्रदायवादी बन्नु। संप्रदायवादी बन्नु पनि यो स्थूल शरीर हो। एउटा घटना मलाई प्रत्यक्ष एउटा घटना याद आयो मलाई। यो भएको घटना काशीमा एक ठाउँ के भएछ भने, धेरै पहिलाको घटना तर भएको घटना। एउटा कलेजमा भनौं न, संस्कृत महाविद्यालयमा व्याकरण विषयको अध्यापक नियुक्त गर्नुपर्ने है। व्याकरण विषयको अध्यापक नियुक्त गर्नुपर्ने। अन्तर्वार्ताको कार्यक्रम आयोजना गरियो। अन्तर्वार्ताको कार्यक्रम आयोजना गरेपछि के भयो त, थुप्रैजना आउनुभयो। थुप्रैजना आउनुभयो। उम्मेदवार बनेर। और त्यो विद्यालय थियो वैष्णवको विद्यालय थियो। अहिले पनि छ त्यो विद्यालय, वैष्णव रामानुज वैष्णव सम्प्रदायको विद्यालय। अन्तर्वार्ता सक्यो अनि त्यो विद्यालयका सञ्चालक मध्ये उहाँको मुख्य महन्तजीले एकजना विद्वानलाई बोलाएर भन्नुभयो, पण्डितजी, हजुरको योग्यता बडा विचित्र छ। अरु कोही हजुरको जस्तो योग्य भेटिएन। तर समस्या के आयो भने, हामी वैष्णव सम्प्रदायलाई छोडेर अरूलाई नियुक्त गर्न गाह्रो भयो। हजुर वैष्णव बन्दिएदेखि त बडा सजिलो हुन्थ्यो। हजुरलाई नियुक्त गर्ने इच्छा छ भनेर भनेछन्। अनि पण्डितजी व्याकरणको विद्वानले के भन्नुभयो भने, ठिकै छ, म भोलि वैष्णव बनाइदिन्छु भनेपछि ल ठीक छ। अनि भोलिपल्ट बिहानै ती पण्डितजी कसरी आउनुभयो भन्दाखेरि, यहाँ निधारमा चाहिँ सधैँ जस्तै, अनि पेटमा चाहिँ ठूलो त्रिपुण्ड लगाइदिनु भएछ, ऊर्ध्वपुण्ड। पेटमा चाहिँ ठूलो ऊर्ध्वपुण्ड लगाइदिनु भयो। नाभिदेखि लिएर माथिसम्म स्थूलो ऊर्ध्वपुण्ड लगाइदिनु हो। अनि महन्तले सो भने, यो के हो महाराज? बोले, मैले नोकरी गरेको पेटको लागि, पेटलाई वैष्णव मैले बनाइहाले।
पेटलाई मैले वैष्णव बनाइदिए, नोकरी गरेको पेटको लागि हो। अब मेरो दिमाग त यो त जो छ त्यो छँदैछ। मैले पढेको यसैले पेटलाई वैष्णव बनाइदिए भइहाल्यो। त्यही भएर चन्दन भनेको श्रक चन्दन। चन्दनका पनि धेरै कथाहरू छन् हैन। यो चन्दन लगाउने पनि हैन, तेर्सो चन्दन लगाउने, ठाडो चन्दन लगाउने, गोलो चन्दन लगाउने, कोही चन्दन नलगाउने, यो सबै के हो? शरीरको काम हो। यो सबै पनि शरीरले गर्नेवाला हो। आत्माले त गर्दैन। आत्मालाई त चन्दनको मतलब छैन। यो कर्म गर्नेवाला पनि शरीर, चन्दन लाउनेवाला पनि शरीर, माला जप्नेवाला पनि शरीर। यसको मतलब यो होइन कि माला जप्नु भएन, चन्दन लाउनु भएन भन्ने होइन हैन। शरीरले मात्रै होइन, अन्तरात्माले पनि हुनु पर्यो। अन्तरात्माबाट आवाज आउनु पर्यो। इस प्रकारले अनेक प्रकारका बाह्य कर्म, बाह्य इन्द्रियहरूको माध्यमले गरिनेवाला अनेक प्रकारका बाह्य कर्म यो शरीरले गर्दछ र सुख दुःखको अनुभव गर्दछ। 92 श्लोक। सर्वोऽपि बाह्य संसारः सर्वोऽपि बाह्य संसारः पुरुषस्य यदाश्रयः पुरुषस्य यदाश्रयः विद्धि देहमिदं स्थूलम् विद्धि देहमिदं स्थूलम् गृहवद् गृहमेधिनः गृहवद् गृहमेधिनः सर्वोऽपि बाह्य संसारः पुरुषस्य यदाश्रयः विद्धि देहमिदं स्थूलं गृहवद् गृहमेधिनः। सर्वोऽपि बाह्य संसारः पुरुषस्य यदाश्रयः विद्धि देहमिदं स्थूलं गृहवद् गृहमेधिनः। अच्छा ल यो त सजिलो छ। कति सजिलो छ आफै घटाइदिनु। सर्वः अपि बाह्य संसारः पुरुषस्य यदाश्रयः विद्धि देहम् इदं स्थूलं गृहवत् गृहमेधिनः। पुरुषस्य जीव को, जीवात्मा को, यदाश्रयः है ना। सर्वोपि बाह्य संसारः यदाश्रयः, संपूर्ण बाह्य संसार जसको आश्रयले हुन्छ। त्यस्तोस इदं स्थूलम देहम विद्धि, यो स्थूल शरीरलाई जान। कस्तो जान? गृहमेधिनः गृहवत्, एउटा घरवालाको घर जस्तै। गृहमेधी माने घरवाला, गृहस्थ।
एक गृहस्थको घर जस्तै। आशय के निस्क्यो? जस्तै प्रकारले एउटा घर व्यक्तिको निवास मात्रै हो, बस्ने ठाउँ मात्रै हो। त्यो बस्ने ठाउँको लागि उसले अनेक उपाय गर्छ। त्यस्तै यो शरीर पनि एउटा घर रहेछ। यो शरीर कसको घर रहेछ त? पुरुषको घर रहेछ। पुरुष यानी जीवात्माको। यसै शरीरलाई आश्रय गरेर जीव सम्पूर्ण बाह्य जगतको भोग भोग्छ। जस्तै शरीर घरभित्र भएर बसेर हामीले अन्य काम गर्छौं, त्यस्तै यो शरीरभित्र रहेर जीवात्मा जीव भोग आदि भोग्ने कार्य गर्दछ। सर्वोऽपि बाह्य संसारः पुरुषस्य यदाश्रयः। पुरुषस्य अर्थात जीवस्य सर्वोऽपि बाह्य संसारः संपूर्ण बाह्य जगत को प्रतीति यद आश्रयः जुन शरीर को आश्रयले गर्ने गर्दछ त्यस्तो इमं देहं स्थूलं विद्धि। इमं स्थूलं देहं यो स्थूल शरीर गृहमेधिनः गृहवत् विद्धि। एक गृहस्थ को घर जस्तै जाना। यानी यो शरीर पनि एउटा घर बाहेक अरु केही पनि होइन। यो शरीर पनि के हो? घर हो। कसको घर हो? आफ्नो घर हो। यो बाहिरी शरीर यो शरीर को घर हो। यो बाहिरको घर ईटा माटा आलुले बनेको घर यो शरीर को घर हो हैन। पंचमहाभूतले बनेको शरीर को घर यो बाहिरी घर र यो पनि घर। कसको घर? जीवात्मा को घर। यहाँ जीवात्मा निवास गर्दछ। यहाँ बसेर जीवात्माले विभिन्न प्रकारका कर्म गर्छ। तो कर्मानुसार फेरि उसले विभिन्न प्रकारका सुख दुख आदि भोग भोग्दछ। यही हो स्थूल शरीर। अब 93वें श्लोकलाई पढौं है। स्थूलस्य संभव जरा मरणानि धर्माः। स्थूलस्य संभवात् जरा मरणानि धर्मः। स्थौल्यादयो बहुविधाः शिशुताद्यवस्थाः। स्थौल्यादयो बहुविधाः शिशुताद्यवस्थाः। वर्णाश्रमादि नियमा बहुधा यमाः स्युः। वर्णाश्रमादि नियमा बहुधा यमाः स्युः। पूजावमान बहुमान मुखा विशेषाः। पूजावमान बहुमान मुखा विशेषः। स्थूलस्य संभव जरा मरणानि
मरणानि धर्माः स्थौल्यादयो बहुविधाः शिशुताद्यवस्थाः वर्णाश्रमादिनियमाः बहुधा यमाः स्युः पूजावमान बहुमानमुखाः विशेषाः। स्थूलस्य सम्भवजरा मरणानि धर्मः स्थौल्यादयो बहुविधाः शिशुताद्यवस्थाः वर्णाश्रमादिनियमा बहुधा यमः स्युः पूजावमान बहुमान मुखा विशेषः। बहुत सुन्दर। ल यो श्लोकलाई धेरै महत्त्वपूर्ण मानिन्छ, धेरै कुरा यसमा समेटिएको छ। बाबा के स्थूलस्य सम्भव जरा मरणानि धर्माः स्थौल्यादयः बहुविधाः शिशुताद्यवस्थाः वर्णाश्रमादिनियमाः बहुधा यमाः स्युः पूजावमान बहुमान मुखाः विशेषाः। ध्यानसँग यसलाई सुन्नु होला है। के भन्नुभयो यहाँ? स्थूलस्य सम्भव जरा मरणानि धर्माः। सम्भव यानी जन्म हुनु, जरा यानी बूढ़ो हुनु, मरण यानी मृत्यु हुनु, यानी जन्म हुनु, वृद्ध हुनु र मर्नु। यो स्थूलस्य धर्माः, स्थूल शरीर को धर्म हुनु। यानी यो शरीर जन्मिन्छ, यो शरीर बुढो हुन्छ, यो शरीर मर्छ। तपाई मर्नुहुन्न, तपाईको शरीर बुढो भयो, तपाई बुढो हुनु भएको छैन। त्यसकारणले अहिले पनि आफूलाई तन्नेरी सम्झिनुहुन्छ। शरीरको कारणले शरीर प्रति आसक्ति भयो भनेदेखि अनि आफूलाई बुढो सम्झिने, नभए बुढो हुँदैन। स्थूलस्य सम्भव जरा मरणानि धर्माः। यो सफा कुरा हो, स्पष्ट कुरा हो। स्थूल शरीर जन्मिन्छ, स्थूल शरीर मर्छ, स्थूल शरीर बुढो हुन्छ। र स्थौल्यादयः बहुविधाः शिशुताद्यवस्थाः। स्थौल्यादयः, स्थूल स्थूल भनेको मोटा हुनु, स्थूल भनेको मोटा हुनु। आदि भनेको दुब्लाउनु पनि लिन्छ त्यसैमा। आदि शब्दले धेरै, कालो हुनु, गोरो हुनु, अग्लो हुनु, होचो हुनु हैन। यो शरीर स्थूल शरीर हो, ममा छैन त्यो धर्म। रोगी हुनु, स्वस्थ हुनु हैन, रुवा लाग्नु, खोकी लाग्नु, ज्वरो आउनु, भुँडी दुख्नु, यो सबै कसका धर्म हुन्? स्थूल शरीरका धर्म हुन्। स्थौल्यादयः, आदि शब्दले यही शब्द सम्झिनु है। आदि स्थूल भने मोटो भइहाल्यो, मोटो। अब आदि शब्दले पातलो हुनु, कालो हुनु, गोरो हुनु, होचो हुनु, अग्लो हुनु, बाङ्गे हुनु, बहिरो हुनु, नबहिरो हुनु हैन। यी सबै शरीरका जति जति छन् यो स्थूल शरीरमा हुनेवाला धर्म हो। बहुविधाः, धेरै प्रकारका। अनि शिशुतादि अवस्थाः। शिशुतादि अवस्थाः भनेको के? शिशु हुनु, कुमार हुनु, प्रौढ हुनु,
यो शरीरका 6 धर्म बताएको छ। शरीरका 6 धर्म कुन कुन? 6 भाव विकार। शरीरका 6 भाव विकार कुन कुन हुन्? आज याद राख्नु। जायते, अस्ति, वर्धते, विपरिणमते, अपक्षीयते अनि नश्यति। यो 6 विकार यो शरीरका। शिशुताद्य अवस्थाले लिनु। जायते, अस्ति, वर्धते, विपरिणमते, अपक्षीयते, नश्यति। जायते भनेको पहिला जन्मिन्छ, माताको गर्भबाट जन्मिन्छ, जायते। अनि अस्ति केही दिन रहन्छ हैन। अनि वर्धते बढ्दै जान्छ, विपरिणमते बद्रिँदै जान्छ, अनि अपक्षीयते फेरि अब घट्दै पनि जान्छ, अनि नश्यति एक दिन फेरि नष्ट हुन्छ। यो शरीर का यति अवस्था, यति इसका भाव विकार, ये शिशुताद्य अवस्था। अनि अरे स्थौल्य, अच्छा, वर्णाश्रमादि नियमाः। वर्णाश्रमादि नियम भनेको के हो? यो बाहुन हुनु, क्षेत्री हुनु, वैश्य हुनु, शूद्र हुनु, फलानु जात हुनु, यो हुनु त्यो हुनु, त्यो पनि शरीरको धर्म हो, ममा केही पनि छैन। ध्यान राख्नु। गृहस्थ हुनु, ब्रह्मचारी हुनु, सन्यास हुनु, वानप्रस्थ हुनु, यो शरीर का धर्म हो, मेरा धर्म होइन। र बहुविधा यमाः स्यु, अनेक प्रकार का नियम पालन गर्ने पनि शरीरले, यम पनि शरीरले धारण गर्दछ। अनि त्यति मात्र हैन, पूजावमान बहुमान मुखा विशेषाः, सम्मान हुनु, प्रशंसा हुनु, सम्मान पत्र प्रदान गर्नुहुन्छ नि हैन। तीज गीतबाट फर्स्ट हुनेलाई सम्मान पत्र दिन्छ नि पतञ्जलि योग चौतारीले। त्यो पनि कसलाई हो? शरीरलाई हो, मलाई थोरै दिन्छ। सम्मान पत्र, प्रशंसा पत्र, प्रमाण पत्र कसले पायो? त्यो प्रमाण पत्र पनि कसले पायो? शरीरले पायो। त्यहाँ शरीरको नाम लेखेर आयो। तो पूजा यानी सम्मान, आदर, प्रशंसा आदि। अवमान, अवमान, मान अनि बहुमान मुखा। पूजा, अवमान, मान यानी पूजा हुनु, मान हुनु, अपमान हुनु, आदि आदि। मुखा यानी आदि विशेषाः, यी आदि जो विशेषहरू छन् यो सबै शरीरलाई लिएर हुनेवाला हुन्। आत्मा यी सबैबाट टाढा छ, पर छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरि ओम तत्सत्। आफ्नो बावजुद पनि स्वामीजी महाराज आजको स्वाध्यायमा उपस्थित भई हामीलाई दिव्य ज्ञान प्रदान गरिदिनु भएकोमा म सत नमन गर्दै गुरुजीमा आभार व्यक्त गर्दछु र स्वामीजी महाराजको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अब आजको दीप प्रज्वलन गर्नुहुने आदरणीय श्री राधिका ढकालज्यूलाई आफ्नो छोटो शुभभाव राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सबैमा प्रणाम, नमस्कार, गुरुदेव्यो नमः। आज गुरुदेव स्वामी महाराजको पनि म
स्वास्थ्य लाभको कामना गर्दै स्वामी महाराजबाट दिव्य बाणीहरू प्रस्तुत भएकोमा गुरुप्रति हार्दिक नमन आभार व्यक्त गर्दछु र यो कार्यक्रममा श्लोक वाचिका सहवाचिकावाला मलाई यो धेरै कुरा भन्नमा आउँदैन। श्रद्धेय दिदी कमला तिमसिनाज्यू र यो आजको सहजकर्ताको रूपमा उर्मिला पाठकज्यू रहनुभएको उहाँहरू सबैजनालाई हार्दिक आभार धन्यवाद गर्दै म यो पतञ्जलि योग संस्थाप्रति म अलिकति इच्छुक र फेरि पनि जोडिनलाई प्रयत्न गरिरहने बाचा गर्दै म सबै महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय गुरुदेव, जय गुरुदेव। धन्यवाद छ यहाँको छोटो स्वभावको लागि धन्यवाद छ। अब हामी अध्यात्म संस्कारको विरामतर्फ आइपुगेका छौँ। अध्यात्म संस्कारको संयोजकज्यूको अनुमतिले आजको सत्सङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण सत्सङ्ग प्रेमीहरू तथा प्रविधिमा रहनुभएका प्रविधिकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र आवृत्तिमा रहनुभएका आदरणीय श्री कमला तिमसिनाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज मलाई सहजकर्ताको भूमिका निर्वाह गर्न दिनुभएकोमा अध्यात्म संस्कारको आयोजकज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। र अब आजको सत्रलाई मिठो भक्ति सङ्गीतका साथ विराम दिनुहुन प्रविधिमा रहनुभएकी श्री प्रतिभा भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दै म पनि विदा हुन चाहन्छु। आज जन्मदिन पर्नुभएका बालाई पनि यसो बोलाउनु न बहिनी। जन्मदिन पर्नुभएका भूपाल भट्टराईले पनि केही धन्यवाद दिनुहुन्छ। आजको जन्मदिन पर्नुभएका 82औं शुभ जन्मोत्सव उपलक्ष्यमा श्री भोपाल भट्टराईज्यूलाई पनि आफ्नो छोटो स्वभाव राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हुनुहुन्न? उहाँलाई फेरि पनि जन्मोत्सवको मङ्गलमय शुभकामनाका साथै आजको अब यो अध्यात्म संस्कारको उसलाई विराम गरिदिनु हुन एउटा मिठो भक्ति सङ्गीतका साथ लगाइदिनु हुन म प्रतिभा भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दै म पनि विदा हुन चाहन्छु। ओम शान्ति शान्ति शान्ति।